अहिले समाजमा शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा अपराध रोकथाम गर्ने सम्बन्धमा हामी विभिन्न किसिमका सशस्त्र हाम्रो कार्यक्रमहरू गरिरहेका छौँ. विद्यालय सम्पर्क कार्यक्रम, प्रवेशमा एक दिन कार्यक्रम, त्यसै गरी घर दैलो कार्यक्रम, र्यालीहरू, महोत्सवहरू, विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्. हामीले पुल समुदायमा सचेतना फैलाउने प्रयास गरिरहेका छौँ, तर त्यो सचेतना पुगिसुगाले भनेको जस्तो मात्रै भएको छ. सबैले अवसर पाउनु भएको छ, तर परिवर्तन ल्याउन सक्नु भएको छैन. अब तपाईँहरूको स्लोगन छ, अवसर हामीलाई दिनुहोस्, परिवर्तन सबैका लागि ल्याउँछ. त्यो सुगाहरूले अवसर पाए होइन, परिवर्तन ल्याउन सकेन. उनीहरूले शब्द भने, शब्द बुझाए, तर त्यसको मर्म बुझाउन सकेन. तपाईँ युवाहरू र सुगाहरूमा फरक हुनुपर्छ. अब हामीले थुम्केन ड्राइभ गर्नु हुँदैन भनेर सबैले भनेका छौँ, तपाईँलाई पनि थाहा छ. अब त्यो तपाईँले गर्नु हुँदैन, व्यवहारमा परिवर्तन हुनुपर्छ, अनि मात्र अर्थमा हुन्छ. त्यसै गरी हामीले भनेका छौँ, तीव्र गतिमा सवारी साधन पुर्याउनु हुँदैन, सबैलाई थाहा छ. तर पनि आज जति पनि दुर्घटना हुन्छ, जति पनि हाम्रा भाइ बहिनीहरूले ज्यान गुमाउनु भएको छ, सवारी दुर्घटना परेर तीव्र गतिको कारणले भएको छ. हामीले भनेका छौँ एबिसी अभोइड ब्याड सेट गर्नु, खराब साथी सम्पत्ति नगर्नुहोस् भनेर भाइ बहिनीहरूलाई भनिरहेका छौँ. तर आज जति पनि लागू छ, गुलाबमा पर्नुभएको छ, खराब साथी सम्पत्तिको कारणले गर्नुभएको छ. यिनै कुराहरू छ, आज यसैको बारेमा चर्चा गर्नेछौँ. मैले अघि पनि भने, यो मोहनपुर नगर स्तरीय युवा क्लब सञ्जालले तपाईँहरूको लागि अवसर दिएको छ. अब तपाईँहरूलाई चुनौती थपिएको छ, परिवर्तन आफैका लागि ल्याउने र सबैका लागि ल्याउनेको लागि. मलाई आशा छ, 21औं शताब्दी भनेको सामाजिक सञ्जालको समय हो र कोहलपुरको हकमा कोहलपुर नगर स्तरीय युवा क्लब सञ्जालको समय हो. तपाईँहरूले आफूलाई प्रमाणित गर्न सक्नुहुनेछ भन्ने अपेक्षा लिएको छु. यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु. धन्यवाद, जय श्री.